नमस्ते। एउटा नम्बर 2 मा जस्तो यो बालुवाले जस्तो यस्तो बाटो हिँड्न नसक्नु थियो। एकदमै एक्सिडेन्ट हुँदैन जस्तो लाग्यो। हाम्रो वडा अध्यक्ष जुन राजेन्द्र श्रेष्ठलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो तपाईँले जुम गरेर पनि देखाइदिनु होला। यहाँ पुरै बालुवा त्यो कटिङको निस्केर अहिले डोजर पनि लाउँदैछ अनि सबै हटाएको है। अनि मैले जानकारी पनि गराएको थिएँ, तर धेरै धेरै धन्यवाद। यसै गरेर राजेन्द्र श्रेष्ठ जस्तै वडा अध्यक्षलाई 2 को वडा अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो 13वटा वडामा चाहिँ म चाहिँ सामाजिक काम गर्ने हिसाबले पनि एकदमै पिर लाग्छ मलाई। बाटोघाटो अलिकति बिग्रियो भने थोरै खर्चले हामी सरकारको मुख किन ताक्ने होइन। अनि त्यो कुरालाई चाहिँ हामीले सानो यति जति गिटी यति जति बालुवा लहर हालेर थुप्रोमा हालेर पुरिन्छ भने त्यो बाटो फेरि पनि बन्नमा मद्दत पुग्छ होइन। सडक विभागको कुराहरूलाई चाहिँ कुरेर बस्न पाउँदैन। सडक विभाग जस्तै एउटा विभाग चाहिँ बाटोघाटो मर्मत शाखा भनेर नगरपालिकाले खोल्नुपर्छ जस्तो लाग्छ। किनभने बर्खाको समय छ, जहाँ पनि खाल्डो साल्डो हुँदाखेरि विशेष गरेर स्कुटर चाहिँ पानीहरू लगिन्छ, लडिरहेको पनि देखेँ। विशेष त धन्यवाद यो वडा 2 को अध्यक्ष राजेन्द्र श्रेष्ठलाई। जसरी उहाँले सानो सानो कुरालाई पनि ध्यानमा दिएर जुन यो सबै हटाउनु भयो, त्यहाँ पुलसम्म यस्तो त्यो युवाको बालुवा चाहिँ बगेर पुरै त्यो एकदमै अबुझो भएको अवस्थामा थियो, तर उहाँले हटाउनु भयो होइन। उहाँलाई धेरै धन्यवाद। यस्तै गरेर 13वटाको अध्यक्षहरूले, गुणपाको अध्यक्ष, मेयर, उपमेयरले यो कुराहरू बुझिदिनु भयो भने हाम्रो नगर साँच्चै हाम्रो नगर नै बन्छ। धन्यवाद।